2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायको लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर सन् 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19ले विश्व नै लकडाउनको अवस्थामा पुगेको थियो। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू लामो समयसम्म घरमा थुनिएका थिए। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोभिड-19 कोरोना भाइरस संक्रमित व्यक्ति भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो संक्रमित 2076 चैत्र 10 गते भेटिएका हुन्। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा संक्रमितको संख्या बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गतेदेखि देशमा लकडाउनको घोषणा गरेको थियो। लकडाउनले नेपालमा सबै क्षेत्र प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू लामो समयसम्म ठप्प रहे। कोरोना भाइरसलाई फैलिन नदिन सबैभन्दा राम्रो उपाय भनेको नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरसबाट बच्न गुल्मे जिल्लामा रहेका नगर तथा गाउँपालिकाहरूले पनि विभिन्न कदमहरू चालेका छन्। भारत तथा अन्य तेस्रो मुलुकबाट फर्कने नागरिकहरूको उद्धारमा जुटिरहेका छन्। स्थानीय स्तरमा क्वारेन्टिनको निर्माण तथा आइसोलेसन निर्माण गरेका छन्। यस्तै कार्यहरूको लागि गुल्मे जिल्लाको बी टेलिभिजनले के कस्ता प्रयासहरू भएका छन् त भनेर रिपोर्टिङ गरेका थियौँ। स्थानीय स्तरमा निर्माण भएका क्वारेन्टिनमा विभिन्न ठाउँहरूबाट मानिस आएर बसिरहेका छन्। त्यहाँको अवस्था के छ, व्यवस्थापन कसरी गरिएको छ, अबको क्रममा देखाउन चाहन्छौँ। तपाईँको शुभ नाम? मेरो नाम ऋषिराम पोखरेल, छतरकोट गाउँपालिका 4 दिगाउँ अमराई। कति भयो भारतबाटै आएर यो क्वारेन्टिनमा बस्नुभएको? भयो सर, हाम्रो उहाँबाट हिँडेको त भयो, हाम्रो आज 27 दिन भयो। यहाँ चाहिँ रेगुलर बस्नु भएको 24 दिन भयो। आज 24 दिनसम्म बस्नु भएको छ। लामो भएन र बसाइ? लामो त बहुत लामो भयो नि सर, के गर्ने। अब चाहिँ पिसिआर टेस्ट पनि छिटो आउँदो रहेछ। एक त चाहिँ आरडिटी भएको पनि 14 दिनमा त भयो, फेरि त्यसमा पनि पोजिटिभ देखियो। आरडिटी पोजिटिभ देखिएर पिसिआरको रिपोर्ट पर्खिनु भएको छ यहाँले? पिसिआरको रिपोर्ट पर्खेको, त्यो आउन पनि चाहिँ 4 दिन लेट भयो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ लम्बिरहेको। अहिले 1 हप्ता भयो पिसिआर चेक भएको। यहाँको बसाइ अहिले कस्तो छ? ठिकै छ। कुनै समस्या? नै ठिकै छ। खुसी हुनुहुन्छ? इन्डिया कुन ठाउँमा हुनुहुन्थ्यो? म मुम्बईदेखि। के गर्नुहुन्थ्यो? मेरो सानो फास्टफुड छ। आफ्नै फास्टफुड छ। बिचमा कोरोना भाइरस आइसकेपछि लकडाउन भयो। लकडाउन भएर प्रभावित कति खाली बस्नुभयो? बस्यो हामी लगभग पौने 2 महिना चाहिँ खाली बस्यो। त्यसपछि फेरि 10-12 दिन चालु गरिएको थियो। फेरि चाहिँ जति सुरक्षित हुने जस्तो भएन। अनि यहाँ सरहरूसित चाहिँ कन्ट्याक्ट गरेर उनीबाट आउनुभयो। कतिजना आउनुभयो? हामी उहाँबाट 4 जना। परिवारका हुनुहुन्थ्यो कि साथीहरू? जो सँगै काम गर्ने। अनि त्यहाँ त अरू नेपालीको अवस्था झनै बिजुक होला, तपाईँले देखिरहनु भयो उहाँ बस्दाखेरि पनि। कस्तो छ त्यहाँ नेपालीहरूको अवस्था? बिजुक छ। अहिले त चाहिँ मुम्बईमा बहुत गाह्रो छ। हामीले पनि चाहिँ धेरैलाई सहयोग पनि गरियो। हजुर। अनि नेपालतिर आउनलाई पनि जो चाहेकोलाई कन्ट्याक्ट गराएर सरहरूले पनि भन्नु कन्ट्याक्ट गरेर पनि पठाउने काम पनि गरियो। अनि त्यस्तै भयो। हाम्रो पनि चाहिँ अझै एकछिन बस्ने प्लान थियो, भएन। जाँदै सुरक्षित जस्तो भएन। त्यसले चाहिँ तपाईँ बाटोमा आउँदा कुनै समस्या पर्यो कि परेन? समस्या त हेर्नु, उहाँबाट चाहिँ हामीले आफ्नै गाडी रिजर्भ गरेर आएको। हजुर। सुनौलीसम्म त राम्रै आइयो। त्यहाँबाट अगाडि आउँदाखेरि अब चाहिँ त्यही त हो, थोरै भएपछि आउन गाह्रो हुन्छ। प्राइभेट गाडी गर्न गाह्रो हुन्छ। कसैले घिँडाको दृष्टिकोणले हेर्ने समाजमा आउँदा के पाउनुभयो? सुनौली आइयो। सुनौली आएर चाहिँ कसैले पानी मागेर पनि पानी पनि पिलाएन। अनि निस्कने बेलामा चाहिँ 1 बोतल पानी दिएको थियो त्यहाँको समितिले। त्यही पानीको भरमा आइयो। आउँदा आउँदै बाटोमा चाहिँ कतिले चाहिँ कोरोना आयो, चाहिँ यसित टाढा रहनुपर्छ पनि भने। अनि रेडीमा आइयो। रेडीमा आएर पसलहरू खुल्ला थियो। तिनी पसलमा चाहिँ सबैले, गाडीमा जति पनि छौँ सबैले चाहिँ पानी माग्दाखेरि पनि पसलको चाहिँ मान्छे उता फर्कने बरु यता फर्केर हामीलाई पानी पनि दिएन। अहिले त आफ्नै
गाउँघरको क्वारेन्टिनमा आउनुभएको छ, यहाँ चाहिँ अन्य भेट्न आइरहनुहुन्छ, सहयोग पाउनुभएको छ। ठिक छ, उहाँको लेखी हामीलाई चाहिँ यहाँ राम्रै छ। आफ्नो गाउँठाउँ भनेको आफ्नै गाउँठाउँ हुन्छ होइन त। खास समय दिनुभयो, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम? मेरो वेदबहादुर नेपाली, छत्रकोट 4 मौलीपुर। कहाँबाट आउनुभयो? म महाराष्ट्र पुनाबाट। कति दिन भयो आउनुभएको? आज क्वारेन्टाइनमा बसेको चाहिँ नि 25 दिन भयो। यहाँ पनि पिसिआर रिपोर्टको प्रतीक्षामा PCR आउनु। रिपोर्टको प्रतीक्षामा छु। के गर्नुहुन्थ्यो भारतमा? म सेफको काम गर्थेँ, एउटा बियर फ्याक्ट्री थियो, उसमा एउटा रेस्टुरेन्ट थियो, हजुर। उसमा चाहिँ म सेफको काम गर्थेँ। पछि बन्द भएर फर्किनु परेको हो तपाईँ? हजुर। कति लामो समयसम्म बस्नुभयो त्यहाँ तपाईँ लकडाउनमा भारतमा? म गएको 2 दिनमा चाहिँ लकडाउन भयो। ए तपाईँ छुट्टी आएर? छुट्टी आएर बाबाको बर्खी थियो, हजुर। अनि बर्खी गरेर गएको 2 दिनमा चाहिँ नि लकडाउन भयो। अनि तपाईँलाई त खाना बस्नु निकै समस्या पर्यो होला, कसरी गुजारा गर्नुभएको थियो? मेरो समस्या चाहिँ नि खाना बस्नको थिएन, केही पनि प्रब्लम थिएन। कम्पनीले रेस्टुरेन्टले दिइराखेको थियो। मेरा साथीहरू चाहिँ नि 8-10 जना साथीहरूको लल्ल बिल्ल भएको हुनाले म चाहिँ नि उनीहरूको मद्दतको लागि चाहिँ म यहाँ लिएर आएको थिएँ। अनि उनीहरूको चाहिँ नि रिपोर्ट नेगेटिभ आएर गए, RDT नेगेटिभ आएर मेरो चाहिँ नि पोजिटिभ आएको हुनाले म रोकिएको सर। भनेको धेरै साथीहरूलाई भारतमा बस्दा पनि यहाँले सहयोग गर्नुभयो? हजुर, उहाँ पनि हामीहरूले पैसा उठाएर अनि फ्यामिलीवाले मान्छेहरूलाई दुःखमा परेकालाई पनि हामीहरूले प्रवासी नेपाली सङ्घ भारतले चाहिँ नि हामीहरूले सहयोग पनि गरेका हौँ। उहाँ अब फेरि जानुहुन्छ कि के प्लान बनाउनु भएको छ? जान त जान्छु सर। कहिलेसम्म फर्किनुहुन्छ होला? अब यो लकडाउन खत्तम भएपछि यो महामारी शान्त भयो भनेर चाहिँ नि जाने प्रोसेसमा सर। अब महामारी शान्त भएन, सधैँ यस्तै भइदियो भने के गर्नुहुन्छ? अब गाउँमा खेती किसानी केही आधुनिक खेती गर्नु पर्ला नि सर। अब जमिन छ, सब कुछ छ, गाउँमै केही गर्नु पर्ला। अब लामो समयसम्म विदेशी भूमिमा रगत पसिना बगाउनु भयो, अब त यहीँ आफ्नै गाउँमा केही गरौँ जस्तो लाग्दैन यहाँलाई? लाग्छ के अरे सर, अब के गर्ने, अब देशको परिस्थिति पनि यस्तै छ, स्रोत साधनहरू छैन, उत्पादन गरेर चाहिँ नि हामीले व्यवहार बजारमा चाहिँ नि मार्केट ल्याउने अवस्था छैन सर। जति हामीहरूले इन्भेस्ट गरिन्छ त्यसको पनि उत्पत्ति हुँदैन सर। अनि यो क्वारेन्टिनको बसाइ कस्तो छ यहाँको? एकदम राम्रो छ सर। वाइफाईको व्यवस्था छ, खानापिनाको व्यवस्था राम्रो छ, चाय नास्ताहरू, तातो पानीहरू सबै एकदम व्यवस्था एकदम बढिया छ। खुसी हुनुहुन्छ? एकदम खुसी। नमस्कार, कार्यक्रम कोरोना विशेषमा यहाँहरूलाई स्वागत छ। हामी यो कार्यक्रममा रहेर गुल्मी जिल्लाका स्थानीय तहले के कस्ता कार्यहरू गरिरहेका छन् त कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि भनेर उडागत रूपमा पुगेर त्यहाँ भइरहेका विविध गतिविधिको बारेमा यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ। आज हामीले यो कार्यक्रममा छत्रकोट गाउँपालिकाको वडा नम्बर 4 दिगाम गुल्मीमा रहेर यहाँ वडा नम्बर 4 ले के कस्ता कार्यहरू गरेको छ त भन्ने बारेमा चर्चा गर्नेछौँ। यो भाइरस जब नेपालमा प्रवेश गर्यो त्यस पछाडि हरेक स्थानीय तहहरूले यसको रोकथाम नियन्त्रणको लागि विभिन्न कार्यहरू गरिरहनु भएको छ। यो कार्यक्रम तयार पार्नको लागि छत्रकोट गाउँपालिका वडा नम्बर 4 दिगाम गुल्मीको वडा कार्यालयमा हामी आएका छौँ। हामीसँग आज हुनुहुन्छ वडा नम्बर 4 का वडा अध्यक्ष डिलाराम न्यौपाने। उहाँसँग यिनै विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? आराम छ। कोरोना भाइरसको महामारी छ, तपाईँ चाहिँ त्रसित हुनुहुन्छ कि सचेत पनि हुनुहुन्छ? म त्रसित छैन, सचेत छु। अनि तपाईँले अरू वडामा कतिको सचेत बनाए जस्तो लाग्छ यो बिचमा? अरू वडाहरूमा पनि म सामाजिक विकास समितिको संयोजकको नाताले म यस छत्रकोट गाउँपालिकाको त्यस हिसाबले मैले अन्यत्र सबै वडाहरूमा म त्यहाँ पुग्ने प्रयास गरिरहेको छु। अहिले पछिल्लो चरणमा आएर बर्सातका कारण त्यहाँ पुग्नलाई अलिकति अवरोध भइरहेको छ र जनताहरूमा सुरुमा जुन यो कोभिड-19 को कारणले जुन मान्छेमा एउटा त्रास फैलिएको थियो त्यो त्रास अहिले केही न्यून भइरहेको अवस्था छ। हामी त्यति बेला जुन बेला सुरु भयो र जुन बेला यहाँ हामी क्वारेन्टाइन बनाउने कुरादेखि लिएर हरेक जनता बाहिरबाट प्रवेश गर्दै गर्दा यहाँ धेरै समस्याहरू आइपरे। हामीले क्वारेन्टाइन बनाउने विषयमा पनि धेरै विवादहरू सिर्जना रहे र केही समयपछि त्यसलाई मत्थर गर्ने काम
यहाँको सर्वदलीय पार्टी सबै दलका प्रतिनिधिहरू, यहाँका युवा, समाजसेवी, बुद्धिजीवी सबैलाई समावेश गरेर एउटा समिति बनाएर समिति मार्फत काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ ध्येयका साथ हामी काम सुरु गऱ्यौँ। त्यसपछि यहाँका जनताहरूमा अलिकति सिर्जना जुन पहिलाको सुरुको जुन आवेगमा आउने जुन मान्छेमा अलिकति मान्छे तर्सिने अवस्था थियो, त्यसलाई केही मत्थर गर्ने काम भयो हामीबाट। अनि अब यसको पहिलो चरणको कुराकानी गरौँ, त्यसपछि क्वारेन्टिन अरू कुराहरू हामी बिचमा पनि जोड्दै जानेछौँ। पहिलो चरणमा जब यो भाइरस नेपालमा पनि आउने जोखिम बढ्दै थियो, चीनको वुहान सहरबाट यो भाइरस फैलिरहेको थियो विश्वभरमा, त्यति बेला हाम्रो स्थानीय तहमा अथवा यो वडा नम्बर 4 मा यसको प्रभाव यो कसरी छर्छ, यावत कुराहरू, यसबाट बच्ने कुराहरूमा सबै अनभिज्ञ हुनुहुन्थ्यो। तपाईँहरूले वडागत रूपमा स्वयंसेविकाहरू परिचालन गरेर पनि जनचेतना जगाउने कार्यहरू गर्नुभयो। अरू के कार्यहरू गर्नुभयो तपाईँले? हामीले यस वडाभित्र हामी सुरुदेखि जुन हिसाबको जनतामा त्रास फैलिरहेको अवस्थामा हामीले छत्रकोट पालिका स्तरीय एउटा समिति गठन गरिसकेपछि प्रत्येक वडा टोलहरूमा अनि जनताहरूको जहाँ उपस्थिति बढी बाक्लो हुन्छ त्यहाँ मास्क नलगाइकन त्यहाँ तपाईँहरू नजानुहोस्, उपस्थित नहुनुहोस्, अनि दूरी कायम गर्नुहोस्, टाढा टाढा रहने काम गर्नुहोस्, विदेशबाट आउनेहरूलाई कहाँ कहाँ हुनुहुन्छ भनेर सचेत गराउने काम गर्नुहोस् भन्ने कुरा हामीले त्यसरी सचेतना फैलाउने काम पनि गऱ्यौँ। र अर्को कुरा, हामी सुरुमा त हामीले अझ हाम्रो यो छत्रकोट गाउँपालिकाभित्र, सिङ्गो छत्रकोट गाउँपालिकाभित्र विदेशमा रहनुहुने जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूको सम्पर्क नम्बर, त्यो घर परिवारको सम्पर्क नम्बर सबै उहाँहरूलाई सम्पर्कमा लिएर आएर अनि उहाँहरूको अवस्था के छ, कुन ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, त्यो ठाउँमा पनि उहाँहरूले अप्ठ्यारोमा पर्नुभएको छ कि भनेर यहाँबाट हामीले फोन गर्ने, सम्पर्कमा रहिरहनु होला भनेर सम्पर्क गरिरहने र गाउँ गाउँमा पनि मास्कहरू वितरण गर्ने, निःशुल्क मास्क वितरण गर्ने काम गऱ्यौँ। र त्यसका लागि मास्कको लागि हामीले यस वडामा दिगाम रूपन्देही सम्पर्क समाज, हाम्रो यहाँको एउटा दिगामको व्यापार व्यवसाय गर्ने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूबाट हामीलाई 2000 मास्क निःशुल्क रूपमा प्रदान भयो। र त्यसै गरी दिगाम युवा सञ्जाल भनेर रूपन्देहीमा रहनुहुने पेसा व्यवसाय गर्नुहुने युवाहरूबाट करिब 1000 मास्क उहाँहरूबाट निःशुल्क प्रदान भयो। र त्यसै गरी यहाँका जति पनि सचेत नागरिकहरू हुनुहुन्छ उहाँहरूबाट हामीलाई भरपुर सहयोग, हाम्रो यस वडा समिति अथवा छत्रकोट गाउँपालिकालाई पनि भरपुर सहयोग गर्ने काम उहाँहरूबाट भयो। र त्यसै गरी हामीले अगाडि बढ्दै गयौँ। यो बिचमा जब लकडाउन गत चैत्र 11 गतेदेखि सुरु भयो र अलिकति गरी खाने वर्गहरूलाई असर पर्यो भनेर केन्द्र सरकारले नै राहतको कार्यक्रमहरू ल्यायो र तपाईँहरूले स्थानीय स्तरमा पनि राहत वितरण गर्नुभयो। वडा नम्बर 4 मा के कतिले राहत पाउनुभयो? वडा नम्बर 4 मा हामीले राहत वितरण गर्ने नितान्त एकदम कमजोर मान्छेहरू, जस्तै विदेशमा रहनुहुने र गाडी चलाउने चालकहरू, लकडाउन सुरु भइसकेपछि उहाँहरूको काम रोजगारी खोजिसकेपछि उहाँहरूको जुन समस्या थियो ती समस्यालाई मध्यनजर गरेर उहाँहरूको डाटा तयार गर्ने काम सुरु गऱ्यौँ। डाटा तयार गर्दा हामीले यस वडामा 191 घरधुरी लाई हामीले राहत दिनुपर्ने यकिन भइसकेपछि त्यो राहत वितरण गर्ने काम भयो। र त्यसमा 191 घरधुरीभित्र 735 जनाले सेवा पाउनुभयो। यसबाट लाभान्वित हुनुभयो। अनि यो राहत वितरण गर्दा तपाईँहरूले चाहिँ कसरी छान्नुभयो? सर्वदलीय सर्वपक्षीय समिति बनाउनु भएको थियो? हो, सर्वदलीय सर्वपक्षीय एउटा समिति गठन गरेर समितिले सिफारिस गरेपछि र वडाले फेरि त्यसको तथ्याङ्क ठिक हो होइन भन्ने त्यसको निर्क्युल गरिसकेपछि वितरण गर्ने काम गरियो। पछि कुनै विवाद आयो कि आएन? आएन, विवाद त्यस्तो आएन। विवाद कम भयो, थोरै मान्छेलाई वितरण गरियो भन्ने त आयो, तर पनि हामीले जुन हिसाबले हामीले डाटा तयार गरेका थियौँ त्यो डाटाभन्दा माथि जान पर्ने अवस्था थिएन। त्यसो भएको हुनाले त्यस्तो विवाद आएन।
अब यो राहत वितरण गरिरहँदा तपाईँहरूले सीमित वस्तुहरू दिनुहुन्थ्यो, यसले त आवश्यकताहरू परिपूर्ति हुँदैन थियो, त्यसैले काम दिनुपर्ने राहतको ठाउँमा यो माग पनि उठिरहेको थियो। अहिले काम दिइरहनु भएको छ, हो कतिजनाले काम गर्दै हो। हामीले के गर्यौँ, सुरुमा राहत वितरण गऱ्यौँ। जब राहत वितरण गरिसकेपछि त्यो बाहिर मान्छे निस्कनुहुन्न, राहत मात्रै खाएर बस्नुपर्छ भन्ने जुन सोच थियो, त्यसपछि दोस्रो चरणमा हामीलाई राहत चाहिन्छ भनेर जुन माग आयो, माग आउने समयमा हामीले के गर्यौँ भने तपाईँहरूलाई अब हामीले ज्याला मजदुरी होइन काम गर्ने ठाउँमा काम दिन्छौँ, तपाईँ काम गर्नुहोस्, पैसा लिएर जानुहोस्, तपाईँले खाद्यान्न खाने चिजहरू किनेर खानुहोस् होइन, फजुल खर्च नगर्नुहोस् होइन। फजुल खर्च गर्नुभयो भने धान्न गाह्रो हुनेछ, तपाईँको परिवारले पनि दुःख पाउनेछ र हाम्रो यो सरकारले पनि दुःख पाउनेछ भन्ने हिसाबले उहाँहरूलाई चेतना दिने काम गरियो। अनि कतिजनाले काम गर्नुभएको छ वडा नम्बर 4 मा? अहिले काम यही लकडाउनकै कारणले करिब 300जना मजदुरहरूले काम विभिन्न योजनाहरूमा काम गरिरहनु भएको छ र हामीले यो प्रधानमन्त्री रोजगार अन्तर्गत पनि अहिले यो वडामा 73 जनाबाट काम भइरहेको छ र यसको कुल बजेट अहिले खर्च गर्ने 14,56,560 रहेको छ र गाउँपालिकाबाट पनि 43,696 बराबरको लगानी भइरहेको छ र काम निरन्तर चलिरहेको छ। यो प्रधानमन्त्री रोजगार कार्यक्रममा काम गर्नुहुनेले कस्तो कस्तो क्षेत्रमा काम गरिरहनु भएको छ? अहिले हामीले पर्यटकीय जुन हामीले तोकेर पठाएको मापदण्ड, एउटा हामीले माग गरेको मापदण्ड थियो, त्यो मापदण्ड अन्तर्गत माथिबाट जुन केन्द्रबाट तोकिएर आएको योजनामा काम भएको छ। गत वर्ष हामीले विभिन्न बाटा नाली खन्ने कामदेखि लिएर बाटाघाटा बनाउने काम गऱ्यौँ भने अहिले हामीले तोकिएको काम मात्रै जुन मान्द्रे ढुङ्गा सिद्ध बाबा कालिका मन्दिर क्षेत्रभित्र अहिले काम भइरहेको छ, उहाँहरूले काम गरिरहनु भएको छ। यतिन्जेलसम्म त्यति स्थिति भयावह भइसकेको थिएन। जब भारतमा रहनुभएका नागरिकहरू ओडामा फर्किन थाल्नुभयो, तपाईँहरूलाई व्यवस्थापनमा निकै चुनौती देखियो। उनीहरूलाई ल्याउने, व्यवस्थापन गर्ने, क्वारेन्टिनमा राख्ने, परीक्षण गर्ने, पठाउने, यसको व्यवस्थापन कसरी गर्नुभयो? यसको व्यवस्थापनका लागि पनि हामीले सर्वदलीय एउटा समिति गठन गऱ्यौँ। सर्वदलीय समिति गठन गरिसकेपछि हामी जुन हिसाबले विदेशबाट हाम्रो प्रवेशद्वार भनौँ, सुनौली नाका, कृष्णनगर नाका हुँदै जुन नाकामा उहाँहरू आउनुभयो, त्यहाँ सुरुमा हामीले यहाँबाट उहाँहरूलाई लिन पठाउनको लागि गाडी यातायात चलाउने, जुन गाडी चलाउने चालकहरूले नमान्ने, गाडी मालिकहरूले नमान्ने, अत्यन्तै कठिनाइ भयो र हामीले डबल पैसा दिएर उनीहरूले मागे जति माग्छन् त्यति पैसा दिएर पनि हामीले यहाँ उहाँहरूलाई ल्याउने काम निःशुल्क रूपमा बोर्डरदेखि गाउँपालिकासम्म हाम्रो क्वारेन्टाइन स्थलसम्म ल्याउने काम निःशुल्क रूपमा उहाँहरूलाई पैसा हामी आफै गाउँपालिकाले बेहोर गर्ने गरी अनि उहाँहरूलाई लिएर आउने काम गरियो र त्यसपछि क्वारेन्टाइनमा राख्ने कुरा सुरुमा विवाद भएपछि आएर उहाँहरू आफै के भन्नुभयो भने म क्वारेन्टाइनमा बस्न आउँदैछु, मेरो लागि हाम्रो लागि के व्यवस्था गर्नुभएको छ भनेर उहाँहरू आफै सम्पर्क गर्ने र सम्पर्कमा रहिरहने। अनि सम्पर्कमा रहँदै बिचमा बाटोमा आउँदा पनि उहाँहरू सम्पर्क गरिरहने, यस्तो गर्नुभयो। जस अहिलेसम्म हामीलाई क्वारेन्टाइनमा बस्नेहरूबाट पनि यहाँको समाजलाई उहाँहरूबाट पनि सहयोग भएको छ र हामीले पनि उहाँहरूलाई अब हाम्रो बुताले भ्याएसम्म सकेसम्म उहाँहरूलाई सहयोग गरिरहेका छौँ। क्वारेन्टिन र आइसोलेसनको निर्माण कसरी गर्नुभएको छ? कति बेड क्षमताका छन्? हाम्रो क्वारेन्टिन छत्रकोट गाउँपालिकाभित्र गाउँपालिकाभरिमा हाम्रो अहिले क्वारेन्टिनको अवस्था बेड भनेको अब सङ्ख्यात्मक हिसाबले करिब 500 जति पुगिसकेको छ र आइसोलेसन वार्ड 10 बेडको तयार गरिसकेका छौँ र आइसोलेसन वार्डमा पनि आइसोलेसनमा ल्याएको जुन आएको बिरामीलाई सन्चो बनाएर पठाउने काम पनि हामीले गरिसकेका छौँ 3 जनालाई र हामीले अहिले छत्रकोट गाउँपालिकाभित्र खासमा कोरोनाको जुन पुष्टि भएर मृत्यु भएको भनेर 1 जनाको मात्रै पुष्टि भएको छ। मृत्यु भएपछि उहाँमा पुष्टि भएपछि हो। अहिले आइसोलेसनमा कोही हुनुहुन्छ? आइसोलेसनमा अहिले खाली छ। कतिजना जति फर्किनु भएछ भारतबाट? हाम्रो भारतबाट यस वडामा फर्किने 115 जना फर्किनुभयो र तेस्रो मुलुकबाट अहिलेसम्म आजको मितिसम्म 8 जना आइसक्नु भएको छ
र उहाँहरू क्वारेन्टाइनमै बस्नुभएको छ र उहाँहरूलाई चेक जाँच गर्ने क्रममा आरडिटी पोजिटिभ आउने 18 जना हुनुहुन्छ भने पिसिआर पोजिटिभ आउनेमा 2 जना मात्र हुनुहुन्छ र 1 जना त हाम्रो भन्नुपर्छ हामीलाई अत्यन्त दुःखद घटना पनि घट्यो। जुन भारतबाट आउनुभयो बिहान 7-8 करिब 7:30 बजेको टाइममा यहाँ क्वारेन्टाइनमा आउनुभएको थियो। उहाँ दिनभरि क्वारेन्टाइनमै बसेर सबै कुरा एकदम राम्रोसँग बसेको मान्छे एकाएक साँझ 7 बजेतिर उहाँले आफूले आत्महत्या गर्दाखेरि हामीलाई अत्यन्त दुःख लाग्यो त्यो समयमा। न कि अब परिवारबाट त्यस्तो अप्ठ्यारो पनि नभएको र हाम्रो उहाँको परिवार भनेको हाम्रो वडा कार्यालयसित सँगै सटेकै घरमा हैन नजिकको घरमा भएको मान्छे एकाएक आएर त्यसो गर्दाखेरि हामीलाई अलिकति दुःख लागेको अवस्था छ। अब उहाँको अलिकति मानसिक सन्तुलन पनि ठिक थिएन भन्ने आयो, खास कुरा के थियो? खास कुरा उहाँमा अलिकति पहिलेदेखि खानपिनमा बढी भुल्ने बढी रमाउने त्यस्तो बानी रहेको थियो र इन्डिया भारततिर गएर केही सुध्रिएर केही बिचमा कमाउने अलिअलि केही आम्दानीको पनि गर्नुभएको थियो। पछिल्लो चरणमा आएर उहाँको अवस्था उही पुरानो जस्तो थियो त्यस्तै अवस्था देखियो र घर परिवार अथवा आफ्नो उहाँको नातागोताबाट पनि उहाँको अवस्था यस्तो रहेको छ। पछि हामीलाई सचेत बनाउने काम भएन, पछि त्यो घटना घटिसकेपछि उहाँ यस्तो मान्छे हुनुहुन्थ्यो भन्ने मात्रै थाहा पाउन सकियो। जबकि दिनभरिमा हामीले उहाँलाई क्वारेन्टाइनमा ल्याएर राखेपछि उहाँलाई दिउँसोको टाइममा अब त्यति सोधखोज पनि गरेनौँ। साँझ फेरि त्यहाँको क्वारेन्टाइनको अवस्था के छ भनेर म त्यहाँ 6 बजेतिर पुगिसकेपछि उहाँ आफै सोधेर म टोयलेट गएँ भनेर गएको मान्छेको अवस्था त्यस्तो रह्यो। अब भारत लगायत अन्य तेस्रो मुलुकबाट आउनेहरू चाहिँ कति जति हुनुहुन्छ होला अनुमान गर्नुभएको छ? अब हामीले हाम्रो रेकर्डमा हाम्रो तथ्याङ्क भनेको करिब 425 जना हुनुहुन्थ्यो र अब आउने मान्छेहरू भारतबाट धेरै कम हुनुहुन्छ। उहाँहरूलाई अहिले फेरि पनि हामीले सम्पर्क गरिराखेका छौँ। हामीलाई ठिक छ, हामी यहीँ बसेका छौँ, हाम्रो काम चलेको छ भनेर मात्रै बस्नुभएको छ। जसको काम बन्द भएको छ, जसले काम पाउनुभएको छैन, जसलाई समस्या छ उहाँहरू मात्र आउनुभएको छ। अरू अब बिस्तारै हिजो पनि 1 जना आउनुभयो, यसै गरेर 1-2 जना दिनदिनै त्यस्तो आएको छ। त्यस्तो धेरै सङ्ख्यामा छैन अहिले। यो क्वारेन्टाइनमा बस्नेहरूको लागि समाजमा रहेका सङ्घ संस्थाहरूले चाहिँ कतिको सहयोग पुर्याइरहनु भएको छ? समाजमा रहेका सङ्घ संस्थाहरूले थुप्रै सहयोग गर्नुभएको छ। यहाँका बुद्धिजीवी, यहाँका किसान, यहाँका जुन युवाहरू सम्पूर्णबाट हाम्रो अत्यन्तै सहयोग भएको छ। हामीले 2 जना त्यहाँ स्वयंसेवकको व्यवस्था गरेका छौँ क्वारेन्टिनमा। अनि त्यो मेसमा खाना खुवाउने काम गरेका छौँ। मेसमा खाना खुवाउँदा 4 जनाको सङ्ख्यामा उहाँहरूलाई 4 जना राखेर खाना खुवाउने, बिहानदेखि साँझसम्म खाना खुवाउने काम गऱ्यौँ। र त्यो मेसमा खाना खुवाउने क्रममा यहाँको युवाहरूबाट दाउरा काट्ने, दाउरा ल्याइदिने, पानी नभएको टाइममा पानी ल्याइदिने, अनि तरकारी सकियो भने गाउँबाट तरकारी किसानहरूले दिएको तरकारीहरू ल्याएर यहाँ उपलब्ध गराउने अत्यन्तै हामीले सोचेभन्दा बढी सहयोग भइरहेको छ अहिले। जस राजनीतिक दल, यहाँका समाजसेवी, बुद्धिजीवीहरूको भरपूर सहयोग छ। अब विदेशबाट फर्किरहँदा तपाईँहरूलाई समस्या, चुनौती र अवसर पनि छन्। आर्थिक वर्ष 2077-78 को बजेट यहाँले सार्वजनिक गरिरहनु भएको छ। रोजगारी गुमाएर रोजगारी खुसिएर फर्केकालाई यही रोजगारी दिलाउनु छ र आफ्नो वडालाई समृद्ध तुल्याउनु छ। के कस्ता कार्यक्रमहरू समेट्नु? हामीले अहिले बजेट बनाइरहँदा हामी अब यी युवाहरू अहिले जति पनि विदेशबाट फर्किनु भएको छ, यी युवाहरूलाई हामीले रोजगार दिनुपर्छ र रोजगार दिनेतर्फ ध्यान दिनुपर्छ भनेर हामीले कृषि, सबैभन्दा धेरै कृषिमा बजेट व्यवस्थापन गर्नुपर्छ भनेर हामी त्यतातिर लागेका छौँ। कृषि, स्वास्थ्य, शिक्षा, यस्तै यो 3 ठाउँमा बढी बजेटको केन्द्रित रहेर काम गर्नुपर्छ भनेर हामीले त्यतातिर ध्यान दिएका छौँ। र जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूलाई रोजगार दिनुपर्छ। उहाँहरूलाई रोजगार नदिएसम्म हामी सबै समस्यामा पर्न सक्छौँ भन्नेतर्फ हामीले बुझेर त्यतैतर्फ लागिरहेका छौँ। यो महामारी नियन्त्रणको लागि, कृषिको लागि र कृषि र उत्पादनलाई नै जोड दिने खालको बजेट छ स्थानीय तहको पनि। हामी अब अन्त्यमा छौँ। अन्त्यमा यो भाइरसबाट आक्रान्त हुनुभएका, कतै भारतमा अलपत्र पर्नु भएका त्यस्ता मान्छेहरू कोही हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र आम वडावासीहरूलाई यहाँको आग्रह चाहिँ के रहन्छ? मेरो आग्रह त त्यस्तो हुनुहुन्छ, अझै पनि हामीले त भनिरहेका छौँ। हामीले हप्ता 10 दिन 15 दिन
होइन। पटक पटक हामीले यहाँको सम्पर्क नम्बर, यहाँ गाउँपालिकाका सम्पर्क नम्बर, विभिन्न फेसबुकहरूमा अनि अनलाइन समाचारहरूमा हरेक सूचनाको सञ्चार कसरी उहाँहरूसँग पुग्छ भन्ने हिसाबले हामीले ठाउँ ठाउँमा सम्पर्क गरेर उहाँहरूलाई कुनै पनि समस्या नपरोस्, समस्या यदि पर्यो भने तपाईँलाई हामी जसरी पनि यहाँसम्म ल्याइपुर्याउँछौँ, तपाईँको घर परिवारसम्म ल्याइपुर्याउँछौँ, ल्याउने कोसिस गर्छौँ र तपाईँहरू निर्धक्कका साथ तपाईँहरू आत्मबल बलियो बनाएर बस्नुहोस् भनेर भनिरहेका छौँ हामीले। अनि यो भाइरसबाट त्रसित हुनुभएको वडावासीलाई यहाँको आग्रह चाहिँ सन्देश चाहिँ के रहन्छ? उहाँहरू आग्रह सन्देश हामीले के भन्छौँ भने हामी जति पनि तपाईँहरूले हामीलाई निर्वाचित गरेर जुन ठाउँमा हामीलाई पठाउनु भयो, हामी तपाईँहरूको लागि हाम्रो सेवा जति सक्दो छिटो छरितो र कसरी तपाईँहरूको घर दैलोमा पुर्याउन सक्छौँ हामी पुर्याउनेछौँ। तपाईँहरू निर्धक्क भएर बस्नुहोस्, स्वास्थ्यप्रति ध्यान दिनुहोस्, स्वास्थ्यमा कुनै समस्या आयो भने हामीलाई खबर गरिहाल्नुहोस्, हामी तपाईँको घर दैलोमा आउनेछौँ र निर्धक्क भएर आफ्नो कामकाजमा फर्किनुहोस् र कामकाजतर्फ लाग्नुहोस् भन्नेतर्फ म भन्न चाहन्छु। हस्, हामीलाई समय प्रदान गर्नुभयो, आफ्नो वडामा भएका विविध गतिविधिको बारेमा जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, यो कार्यक्रममा हामीले छत्रकोट गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालयमा आएर यहाँ भइरहेका विविध गतिविधिको बारेमा चर्चा गऱ्यौँ। हामीसँग यो चर्चामा हुनुहुन्थ्यो वडा नम्बर 4 का वडा अध्यक्ष डिलाराम नेउपाने। उहाँले भने जस्तै विभिन्न कार्यहरू यो भाइरस रोकथाम तथा नियन्त्रणको लागि भइरहेका छन्। राहतका कुरा, क्वारेन्टिनका कुरा लगायत अन्य धेरै विषयवस्तुहरू यहाँलाई जानकारी गराएका छौँ। कार्यक्रममा सहभागी भएर आफ्नो गाउँठाउँमा भएका गतिविधिको बारेमा जानकारी गराइदिनु भएकोमा वडा अध्यक्ष डिलाराम नेउपानेलाई धेरै धेरै धन्यवाद। क्यामेरामा अजयको साथमा महेशलाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन। नमस्ते।